available coach. यो भने चाहिँ कस्तो छ भन्दाखेरि कोच भनेर सबैले बुझेकै हो, यो भनेको गुरु मेन्टर. त अभाइलेबल चाहिँ नि किन तपाईँको उयसमा भन्दाखेरि तपाईँ राम्रो कोच भएर के भएर तपाईँ अगाडि हुनु पऱ्यो, तपाईँसँग मान्छेले अप्रोच गर्न सक्नु पऱ्यो नि. सो अभाइलेबल कोच भनेको सो यस्तो एउटा मेन्टर हो, यस्तो गुरु हो जसकोलाई चाहिँ जसकोसँग सम्पर्कमा आउनुको लागि डराउनु पर्दैन र घन्टो कुर्नु पर्दैन, त्यसलाई भन्छ अभाइलेबल कोच. न त्यो गर्नुको लागि के गर्नु पऱ्यो त, तपाईँले एक्सन के लिनु पऱ्यो त, यु मस्ट बी गुड कोच मेन्टर एन्ड एभाइलेबल टु लिसन रेस्पोन्ड वेन निडेड. तपाईँले जब चाहियो मान्छेको तपाईँ अभाइलेबल हुनु पऱ्यो, चाहे त्यो फिजिकल्ली होस् अरे अब कोभिडको टाइममा फोनबाट होस् अथवा जुमबाट होस् अथवा स्काइपबाट होस् मेसेन्जरबाट होस् भाइबरबाट होस्, यु मस्ट बी अभाइलेबल वेन दे निडेड. एन्ड त्यो मेन्टरिङ चाहिँ गर्न सक्नु पऱ्यो, कोचिङ गर्न सक्नु पऱ्यो. And that's the action needed. Let's go to the behavior or kick out. Let's see. So Darwin reports praise that they are learning so much from you. So tapai Darwin reports le tapai lai kasto tarif garcha ni tapai bata dherai sikirachan bhanera tarif garcha. Now Hakim bata manchhe le ke chha bhane kaam paunchan, paisa paunchan, tara siknai paunchan bhanne kura that's not really common. So जब मान्छेले तपाईँले मलाई पैसा दिनुभयो, तलब पाउनुभयो, काम दिनुभयो भन्नुको बाहेक होइन म तपाईँबाट धेरै कुरा सिकेँ भन्यो भने that's a sign that you are available. Number two, you also help others with insightful feedback and inspiration when needed. र तपाईँले मान्छेलाई हेल्प गर्नुहुन्छ पैसा दिएर मात्र होइन, लिभ दिएर मात्र होइन, अथवा उनीहरूको फेभर गरेर मात्र उनीहरूलाई फिडब्याक पनि ए तिम्रो भएन है, तिम्रो यो चाहिँ भयो है, यो चाहिँ भएन है, यसो इम्प्रुभ गर है, अथवा तिमी सक्छौ नि यस्तो आतिर हुन्छ र सो इन्सपिरेसन दिएर जब उनीहरूलाई चाहिन्छ तपाईँ उनीहरूलाई कोचिङ गर्नुहुन्छ. नम्बर थ्री, पिपल लाइक टु वर्क विथ यु बिकज दे फिल एम्पावर्ड एन्ड टेकिङ केयर अफ स्पेसली दिस अनसर्टेन टाइम्स. सो मान्छे तपाईँसँग काम गर्न रुचाउँछ किनभने तपाईँसँग काम गरेपछि उनीहरूमा त्यो जोस नागर आउँछ, म सक्छु भन्ने फिलिङ आउँछ. अर्को त्यही काम चाहिँ अर्को मान्छेसँग गऱ्यो, अर्को मान्छे अनुभव गरेँ नि गल्ती गर्छ कि मिस्टेक गर्छ कि भनेर सोच्नुपर्छ. तपाईँसँग आएपछि पनि निर्धक्क भएर उनीहरू चाहिँ फिलिङ हुन्छ कि म सक्छु भन्ने फिलिङ आउँछ, म गर्छु भनेर आउँछ. र स्पेसली यो अहिले पोस्ट कोभिड टाइममा यस्तो प्रब्लमेटिक टाइममा पनि मान्छेहरूले अनसर्टेन टाइममा पनि उनीहरू तपाईँबाट धेरै एम्पावर फिल गर्छ.